नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिस। अधिवेशन आजै मध्यरातबाट अन्त्य गर्न अनुरोध। क्रिप्टोकरेन्सीबाट नेपालको करोडौं रुपैयाँको विदेशी मुद्रा अपचलन गरेको भन्दै 2 जना विरुद्ध मुद्दा दायर। क्रिप्टो कारोबार गर्ने सबै मोबाइल एपहरू बन्द गर्न सरकारको आदेश। सञ्चार, शिक्षा र विज्ञानका क्षेत्रमा सम्बन्ध सुदृढीकरण गर्न नेपाल र साउदी अरेबिया बीच परराष्ट्र मन्त्री स्तरीय सम्झौता। 2 दिने उच्च स्तरीय भ्रमण सम्पन्न गरी साउदी विदेश मन्त्री फिर्ता। महिला हिंसामा थपिए डिजिटल हिंसा र लिभिङ टुगेदरका समस्या। हिंसा विरुद्ध ऐक्यबद्धता जनाउन नेपालमा सार्कका 100 जना अधिकार कर्मीको भेला। यातायात व्यवस्था विभागले सवारी इजाजतका लागि निवेदन पनि लिन सकेन। पुराना निवेदकलाई सेवा दिन नयाँको अनलाइन आवेदन समेत लिन असमर्थ भएको विभागको भनाइ। युक्रेनको राजधानी कियवमा रसियाको श्रृङ्खलाबद्ध तोप आक्रमणबाट 15 तल्ले अपार्टमेन्टमा आग लागि। 2 जनाको मृत्यु, कैयौं व्यक्ति कोठामै थुनिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खला सुरु। नेपालले आफ्नो पहिलो खेलमा भोलि पपुवा न्युगिनीसँग खेल्दै। समाचार अब विस्तारमा। नेपाल सरकार मन्त्री परिषदले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले आज मध्यरात 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो। नेपालको संविधान अनुसार संसद अधिवेशनको अन्त्य र सुरु सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। संसदको चालु अधिवेशन गत मङ्सिर 28 गते प्रारम्भ भएको हो। चालु अधिवेशनको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदको सूचना टाँस नगरेको भन्दै संसदको बैठक अवरोध गर्दै आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले क्रिप्टोकरेन्सी कारोबार हुन सक्ने सबै मोबाइल एपहरू बन्द गराउने आदेश दिएका छन्। ती मन्त्रालयहरूको आदेश अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले गैरकानुनी रूपमा क्रिप्टोकरेन्सी कारोबार गर्ने सबै मोबाइल एप बन्द गर्न निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायक सबै कम्पनीहरूलाई प्राधिकरणले पत्राचार गरी क्रिप्टोकरेन्सीका एपहरू बन्द गर्न निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले त्यस्ता एपहरूलाई नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध, डिजेबल तथा कालो सूचीमा राख्न निर्देशन दिइएको जानकारी दिनुभयो। नेपालमा क्रिप्टोकरेन्सी, बिटकोइन, हाइपर नेटवर्किङ, अनलाइन जुवा, तास, गैरकानुनी क्रियाकलाप गरी आर्थिक अपराध बढेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले निषेध, डिजेबल तथा कालो सूचीमा राख्न प्राधिकरणलाई पत्राचार गरेका थिए। मन्त्री स्तरीय निर्णय कार्यान्वयनका लागि आएपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई क्रिप्टोकरेन्सीमा प्रयोग हुने सबै एप बन्द गर्न निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। मुलुकको ढुकुटीमा अमेरिकी डलरको हिस्सा क्रमशः घट्दा त्यसको प्रभाव समग्र अर्थतन्त्रमा बढ्दै गएको छ। वैदेशिक मुद्रा सञ्चित घट्दो क्रममा रहेको बेला विदेशी विनिमयको गैरकानुनी रूपमा प्रयोग गरेको अभियोगमा राजस्व अनुसन्धान विभागले 2 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागले रथुआमाई नगरपालिका 7 मोरङका पुष्कर श्रेष्ठ र विनिता लिम्बू विरुद्ध विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार काठमाडौँ जिल्ला अदालतमा सोमबार मुद्दा दायर गरेको छ। उनीहरूले नेपालमा प्रतिबन्धित 1xbet विनाश, एडवी क्यास, क्वाइनबेस र प्याकफुल जस्ता माध्यमको प्रयोग गरी सामूहिक मिलेमतोमा अमेरिकी डलरको गैरकानुनी कारोबार गरेको पाइएको छ। विभागका अनुसार आरोपितले विभिन्न एप तथा गैरकानुनी माध्यमबाट रकम राख्ने वा पठाउने गरेको पाइएको छ। उनीहरूले अमेरिकी डलरको सटही तथा क्रिप्टोमा लगानीकर्ताको रूपमा रहेको अनुसन्धानबाट पनि खुलेको छ। आरोपी श्रेष्ठले मेगा ब्याङ्कबाट 86,83,429 रुपैयाँ, सिटिजन ब्याङ्कबाट 2 करोड 51 लाख, एनआईसी एसिया ब्याङ्कबाट 1 करोड 82 लाख र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 2 करोड 36 लाख गरी
कुल 7,57,71,000 बराबरको रकम हिनामिना गरेको पाइएको छ। यस्तै आरोपी लिम्बुले एनआईसी एसिया ब्याङ्कबाट 2,16,98,024 बराबरको रकम हिनामिना गरेको पाइएको छ। विभागले कुल 9,74,69,000 बराबरको विदेशी विनिमयको अपचलन गरेको अध्ययनमा पत्ता लागेको जनाएको छ। विभागले आरोपीलाई बिगो जफत गरी सजाय र 3 वर्षसम्मको कैद सजायको माग दावी गर्दै मुद्दा दायर गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले 2074 साउन 29, 2075 चैत्र 26 र 2078 भदौ 24 गते अवैध रूपमा विदेशी विनिमयको अवैध कारोबार नगर्न निर्देशन दिएको छ। यस्तै नेपालमा गैर कानूनी रहेको क्रिप्टो करेन्सीको कारोबार नगर्न समेत पटक पटक केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज काठमाडौँमा भएको सम्झौतापछि अब दुवै देशबीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायतका क्षेत्रमा सहकार्य गर्नको लागि सहज हुने भएको छ। साउदी अरबका परराष्ट्र मन्त्री राजकुमार फैसल बिन फहरान अल साउदको 2 दिने नेपाल भ्रमणका क्रममा आज उहाँले राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको थियो। एक रिपोर्ट। नेपाल र साउदी अरब बीच सञ्चार, शिक्षा, विज्ञान तथा प्रविधि, खेलकुद लगायतका क्षेत्रको विकासका लागि सहयोग र सहकार्य गर्ने सम्बन्धमा सहमति भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फहरान अल साउदले परराष्ट्र मन्त्रालयमा आयोजित कार्यक्रममा हस्ताक्षर गर्नुभयो। त्यसअघि परराष्ट्र मन्त्री डाक्टर खड्का र साउदी विदेश मन्त्री राजकुमार साउद बीच नेपाल र साउदी अरबको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा द्विपक्षीय सम्बन्धका यावत विषयमा छलफल भए र नेपाल र साउदी अरेबिया बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा विभिन्न विषयमा छलफल भए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालको 2 दिने औपचारिक भ्रमणका क्रममा साउदी अरब अधिराज्यका विदेश मन्त्री राजकुमार फैसल बिन फहरान अल साउदले शिष्टाचार भेट गर्नुभयो। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शिष्टाचार भेटमा नेपाल र साउदी अरब बीचको सम्बन्धका विविध पक्षका साथै पारस्परिक हित एवं चासोका विषयमा विचार विमर्श भएको थियो। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि साउदी विदेश मन्त्री फैसल बिन फहरानले प्रधानमन्त्री निवास बालुवाटारमा शिष्टाचार भेट गर्नुभयो। भेटका क्रममा आपसी हित तथा मैत्रीपूर्ण सम्बन्धका बारेमा छलफल भएको थियो। नेपाल र साउदी अरब बीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुवै देशबीचको सुमधुर सम्बन्ध उच्च स्तरमा हुने यस्ता भ्रमणले अझ सुदृढ हुँदै गएको छ। 1 दशक अघि साउदी अरबमा नेपाली कामदारले रोजगारीका अवसर पाएपछि दुई देशका जनताबीचको सम्बन्ध समेत थप विस्तार भएको छ। 4 लाखभन्दा बढी नेपालीले साउदी अरबमा श्रम गरिरहेको वर्तमान सन्दर्भमा भएको विदेश मन्त्रीको भ्रमणले नेपाली आप्रवासी कामदारका सेवा सुविधा र अवसरमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। 2 दिने भ्रमण पूरा गरी साउदी राजकुमार साउद आजै बङ्गलादेशतर्फ प्रस्थान गर्नुभयो। विमानस्थलमा उहाँलाई परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बिदाई गर्नुभएको थियो। समाचार बाँकी छन् तर एकैछिनको विश्रामपछि। विश्रामपछि समाचारमा स्वागत छ। महिला हिंसाका परम्परागत स्वरूप त छँदैछन्, त्यसमाथि अहिले डिजिटल हिंसा र लिभिङ टुगेदरका समस्या अनि मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूमाथिका हिंसा र परिवर्तित घरेलु हिंसा नेपालसहित दक्षिण एसियाली मुलुकहरूमा चुनौतीको रूपमा उदाएका छन्। यस्ता हिंसा नियन्त्रणका लागि नयाँ कानुन निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्न जोड दिँदै न्यायिक पहुँच बढाउन सार्कका अधिकार कर्मीहरू यति बेला काठमाडौँमा भेला भएका छन्। एक रिपोर्ट। दक्षिण एसियाली मुलुकहरूमा पछिल्लो समय महिला हिंसा र विभेद बढ्दो छ। नेपालमा पनि बालिका, किशोरी, अपाङ्गता भएका महिला, यौनिक अल्पसंख्यक, सीमान्तकृत लगायतका समुदायका महिलाहरू तुलनात्मक रूपमा बढी हिंसा प्रभावित हुने गरेका छन्।
लैङ्गिक हिसाबले भ्रूण हत्यादेखि वृद्धामाथि हुने हिंसालाई केलाएर सम्बोधन गरिनुपर्ने र हिंसा प्रभावितलाई न्यायमा पहुँच दिलाउनु अहिलेको चुनौतीको रूपमा देखिएको सरोकारवालाहरूको ठम्याइ छ। विश्वव्यापी रूपमा हिंसा अन्त्यका लागि ऐक्यबद्धता जनाउन नेपालमा रहेका अधिकार कर्मीसँगको छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वव्यापी रूपमा बढ़िरहेको महिला हिंसा र विभेद न्यूनीकरणका लागि कानून बनाएर प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुपर्ने बताउनु भएको छ। आजदेखि काठमाडौँमा शुरू भएको दक्षिण एसियाली सम्मेलनका सहभागी महिला प्रतिनिधि मण्डलसँगको भेटमा राष्ट्रपतिले हिंसा र विभेद न्यूनीकरणका लागि प्रत्येक देशको सरकार गम्भीर हुनुपर्ने पनि बताउनुभयो। शिक्षा, महिलाको आर्थिक रूपमा पहुँच त्यो वृद्धि गर्ने चेतना अभिवृद्धि हुनुपर्छ र सँगसँगै राज्यले कानुन बनाएर देशको संविधान कानुन चाहिँ महिलालाई समान दृष्टिकोणले हेर्ने लागू हुने र त्यो चाहिँ यदि त्यस्तो भएन भने सरकारले कार्यान्वयन गर्ने, त्यो दण्डनीय पनि हुन सक्छ। त्यो हिसाबले गयो भने चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्छौँ कि जस्तो मलाई चाहिँ मेरो अनुभवले चाहिँ त्यो भन्छ। राष्ट्रपति निवासमा भएको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, वुमन एनजीओ फेडरेसन र एभ्री वुमनका प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। यसैबीच महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै हिंसा अन्त्यका लागि ऐक्यबद्धता जनाउन काठमाडौँमा आजदेखि शुरू भएको 2 दिने दक्षिण एसियाली सम्मेलन सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले जलवायु परिवर्तन र कोरोना महामारीका कारण विश्वमा महिलामाथि विभिन्न प्रकारका हिंसा बढेको बताउनु भएको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै उहाँले महामारीको समयमा अधिकांश महिला आफन्तबाटै घरेलु हिंसाको शिकार हुनु परेको बताउनु भएको हो। नेपालको संविधानले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, राज्यका सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक र सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक लगायतका अधिकार सुनिश्चित गरिसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको रक्षा गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले पछिल्लो समय आयोगमा सबैभन्दा बढी महिला घरेलु हिंसाका घटनाको उजुरी आउने गरेको जानकारी दिनुभयो। दक्षिण एसियाकी प्रसिद्ध लेखक एवं भारतीय महिला अधिकार कर्मी मीरा खन्नाले सम्मेलनमा दक्षिण एसियाली मुलुकमा महिला हिंसा न्यूनीकरण गर्न बनेका कानूनको कार्यान्वयनतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। भारतीय मानवाधिकार कर्मी एवं वातावरणविद डाक्टर वन्दना शिवाले आर्थिक रूपले महिला सशक्त नभएसम्म हिंसाका घटनामा कमी नआउने बताउनुभयो। सम्मेलनमा महिला हिंसाका विविध पाटोलाई उजागर गर्दै हिंसा पीडितको न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भन्नेमा जोड दिइने बताइएको छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। साधारण समाजबाट समाज जटिलतातर्फ गइरहँदा हिंसाका स्वरूपहरू पनि झन बढ्दै गएका छन्। अब यहाँ लैङ्गिक हिंसा या महिला हिंसा मात्रै छैन, व्यापारी र कालाबजारियाले गर्ने उपभोक्तामाथिको हिंसा अर्को जल्दोबल्दो समस्या छ। सर्वसाधारण उपभोक्ताको अधिकारको सम्मानलाई व्यवस्था गर्ने गरेको गुनासो उपभोक्ताहरूले गरेका छन्। सुरक्षित र समावेशी विद्युतीय कारोबार, उपभोक्ताको अधिकार भन्ने नाराका साथ आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा मनाउँदै गर्दा उपभोक्ता अधिकार कर्मीहरूले यस्तो गुनासो सार्वजनिक गरेका छन्। यो रिपोर्ट। बजारमा महँगी आकाशिँदै जान थालेपछि उपभोक्ताहरू मर्कामा परेका छन्। अन्तर्राष्ट्रिय स्तरमा देखिएको राजनैतिक परिस्थिति तथा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि जस्ता बहानामा आफू खुसी मूल्य वृद्धि गरिएको गुनासो उपभोक्ताहरूको छ। बजारमा खाद्यान्न तथा दलहन र तेलहनको मूल्य तुलनात्मक रूपमा बढेको पाइएको छ। दिनदिनै बजार मूल्य अस्वाभाविक रूपमा बढिरहेको भनाई उपभोक्ताहरूको छ। यता विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी उपभोक्ता अधिकार कर्मीहरूले राज्यले हरेक शीर्षकमा कर उठाउने तर उपभोक्ताको हितलाई भने व्यवस्था गरेको गुनासो गरेका छन्। आज प्रत्येक सामानको मूल्य वृद्धि भइरहेको छ, उपभोक्ताहरूको ढाड सेकिरहेको छ, उपभोक्ताहरूको चुलो बल्न नसक्ने अवस्थामा पुग्दा पनि राज्य मौन छ। किन? उपभोक्ता अधिकार हननका विषयमा मिडियाकर्मी साथीहरू र नियामक निकाय जग जाहेर उहाँहरू सबै जानकार नै हुनुहुन्छ।
तर पनि किन चुप छ नियामक निकाय? तर कार्यक्रममा सहभागी गृहमन्त्री बालकृष्ण खाँडले भने महँगी बढेको गुनासोप्रति सरकार सचेत रहेको बताउनुभयो। सरकार उद्योगी व्यवसायीलाई हतोत्साहित गर्ने पक्षमा नभएको भन्दै मन्त्री खाँडले उद्योगी व्यापारीहरूलाई जनताप्रति बढी उत्तरदायी हुन आग्रह समेत गर्नुभएको छ। विश्व समाज सहजीकरणको दिशामा गइरहेको बेलामा अब नागरिकको भूमिकालाई पनि विस्तारित गर्नुपर्ने, उपभोक्ताहरूको हित संवर्धन र संरक्षणको लागि पनि कुनै बहाना गर्न नमिल्ने अवस्था आएको छ। यसमा चाहिँ सरकार गम्भीर छ। यता काठमाडौँ महानगरपालिकाले पनि बजार व्यवस्थापन तथा अनुगमन समिति नै बनाएर अनुगमन गरिरहेको जनाएको छ। विकास निर्माणहरू त हुँदै गर्छ, किनभने अब 1 देखि 25वटा हाम्रो यो जनप्रतिनिधिहरू छन्, त्यहाँ चाहिँ विकासका लागि हामीले छोडिदिएको छ। तर सबैभन्दा चाहिँ अब चाहिँ हामीले काम गर्नुपर्ने भनेको ऐन कानुन टेकेर हामीले काम गर्नुपर्ने। हरेक वर्षको मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस मनाइदै आएको छ। क्यामेरामा अनुप घिमिरेका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। उपभोक्ता अधिकार दिवसमा उठ्ने एउटा विषय छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र च्याम्बर अफ कमर्स जस्ता संस्थाका सञ्चालक र सदस्यहरू पनि उपभोक्ता हुन्, तर उपभोक्ता हितबारे उनीहरू बोल्दैनन् किन? उच्च अदालत दिपायल राजपुरले कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर बडुलाई जातीय विभेद हुने गरी सामाजिक सञ्जालमा लेख्ने एक व्यक्तिलाई 2 महिना कैद सजाय र 20,000 जरिवाना सुनाएको छ। कैलाली बोराडाडीका ओमप्रकाश पाण्डेले सामाजिक सञ्जाल मार्फत जातीय विभेद हुने गरी अभिव्यक्ति दिएको भन्दै उनलाई उच्च अदालतले 2 महिना कैद र 20,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको हो। प्रतिवादीले अदालत समक्ष गल्ती महसुस गरेको अवस्थालाई ध्यान दिँदै न्यूनतम सजाय गर्दा न्यायको उद्देश्य पूरा हुने भएकोले सो सजाय गरिएको उच्च अदालत दिपायलले जनाएको छ। त्यसो त जिल्लाबाट सेवाग्राहीले राहदानी लिन पाउने सुविधा छ, तर जिल्ला प्रशासन कार्यालयहरूले दिने सेवा चुस्त दुरुस्त नहुँदा सर्वसाधारण राहदानीका लागि काठमाडौँ स्थित राहदानी विभागमा आउने गरेकोले निकै भिड लाग्ने गरेको छ। कास्की जिल्लाकी रेमकुमारी भण्डारी, उहाँलाई विदेश जानका लागि ई पासपोर्ट छिटै चाहिएकोले राहदानी विभाग धाउनु भएको 11 दिन भयो। जिल्ला प्रशासन कार्यालय कास्कीबाट पनि पासपोर्ट लिन मिल्छ, तर इमर्जेन्सी पासपोर्ट बनाउन कार्यालयले राहदानी विभाग काठमाडौँमा जानु भनेपछि उहाँ विभागमा धाउन थाल्नु भएको 11 दिन भएको हो। भन्न त विभागले 12,000 रुपैयाँ तिरेपछि 3 दिनमा इमर्जेन्सी पासपोर्ट पाइन्छ भने पनि समयमा नपाएको गुनासो रेमकुमारी भण्डारीको छ। जानको लागि जम्मा 4 दिन बाँकी छ, यहाँबाट केही पनि बनेको छैन। अब मेरो 4 दिनमा मैले त्यहाँ पासपोर्ट बुझाएँ भने मेरो सक्सेस हुन्छु, 4 दिनभित्रमा मैले पासपोर्ट बुझाइनँ भने मेरो पैसा पनि गयो, म पनि क्यान्सल हुन्छु, मेरो उनीहरूले पनि दिँदैन फेरि। यस्तो समस्या भोग्ने भण्डारी मात्र होइन, जनकपुरका देवेन्द्र कुमार यादव पनि हुनुहुन्छ। पासपोर्ट बनाउनकै लागि 7 दिनदेखि विभाग धाइरहनु भएका यादव समयमै पासपोर्ट नपाउँदाको पीडा यसरी सुनाउनुहुन्छ। भण्डारी र यादव जस्ता सयौं सेवाग्राहीहरू पासपोर्ट बनाउनकै लागि मध्यरातीदेखि नै विभागमा पुग्ने गरेका छन्। जिल्लामै पासपोर्ट बनाउने प्रणालीले प्रभावकारी काम नगर्दा आफूहरूले दुःख पाएको गुनासो सेवाग्राहीको छ। भर्दा चाहिँ डेट देखाउँदैन मेन कुरा, अनि देखाइहाल्यो भने पनि कसैको चाहिँ अघिल्लो डेट पनि देखाउँछ। अब हामीले 1 महिना पहिला भरेको, कसैले हिजो भरेको पनि आज देखाइरहेछ। फेरि जनशक्ति कम भएको र क्षमताभन्दा दोब्बर काम गर्दा सिस्टममा पनि पटक पटक समस्या आउँदा भिड बढेको भनाई विभागको छ। हाम्रो क्यापासिटी भन्दाखेरि धेरै बढी गरेका छौँ। जस्तो यहाँ हजुरले चाहिँ यो त्रिपुरेश्वरको अवस्था हेर्ने भने यहाँ चाहिँ अहिले हाम्रो चाहिँ फ्लो 2000 चाहिँ फार्म बुझ्न आउने, त्यो पासपोर्ट बनिसकेपछि 2000 लिन आउने 4000, अर्को विभिन्न यताउति रिजेक्ट हुने अर्कै कारणले गर्दा 5000 मान्छेको फ्लो हुन्छ। 5000 मान्छेलाई त यहाँ चाहिँ बस्ने उभिने ठाउँ पनि छैन, होइन? नारायणीमा जति स्पेस थियो त्यति स्पेस छैन यहाँ। कोरोना महामारीले गर्दा विदेश जान रोकिएका, विदेशमा अध्ययन गर्न जान चाहने तथा ईपीएस मार्फत रोजगारीका लागि कोरिया जान चाहनेहरू अहिले राहदानी बनाउन विभागमा पुगेका छन्।
तर विभागले आवश्यकता अनुसार कर्मचारीको व्यवस्थापन नगर्दा सेवाग्राही दुःख पाउन बाध्य छन्। अनलाइन सेवा प्रणालीको समस्या पासपोर्ट राहदानी बनाउने क्रममा अथवा परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले यो समस्या भोग्नु परेको छैन। अनलाइन सेवा प्रणालीको यो समस्या सवारी चालक अनुमति पत्र लिने क्रममा पनि सेवाग्राहीले भोग्दै आएको छ र यो सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली अहिले बन्द गरेको छ। हालसम्म परेका अनलाइन आवेदनहरूको कारबाही यथाशक्य चाँडो टुङ्ग्याउनु पर्ने भएकोले अर्को सूचना प्रकाशन नहुन्जेलसम्मका लागि अनलाइन आवेदन प्रणाली बन्द हुने विभागले जनाएको छ। विभागले सूचना प्रकाशित गरी सो जानकारी गराएको हो र विभागले सवारी चालक अनुमति पत्र समयमा उपलब्ध गराउन नसकेको प्रति जनस्तरमा पटक पटक विरोध पनि हुँदै आएको छ। अनुमति पत्र नवीकरण र सवारी कर बुझाउन समेत सकस हुने गरेका समाचारहरू पनि बारम्बार आउने गरेका छन्। समाचार अझै बाँकी छन् तर एकैछिनको विश्रामपछि। विश्रामपछि समाचारमा स्वागत छ। विभिन्न प्रकारका अनियमितताको आशंका भएका विषयलाई सार्वजनिक लेखा समितिले सम्बन्धित निकायलाई छानबिन प्रक्रिया अघि बढाउन निर्देशन दिने गरेको छ। तर त्यस्ता अधिकांश निर्देशन लामो समयसम्म पनि टुङ्गोमा पुग्न सकेको देखिँदैन। अझ कतिपय विषय त समितिको निर्देशनमा मात्रै सीमित बनेका छन् र समितिको औचित्य के त भन्ने पनि प्रश्न उठ्ने गरेको छ। यो रिपोर्ट। संसदको एउटा महत्त्वपूर्ण विषयगत समिति हो सार्वजनिक लेखा समिति। समितिले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, वाइट बडी खरिद, नेपाल ट्रस्टको ठेक्का पट्टा, वैज्ञानिक वन व्यवस्थापनका साथै प्रिन्टिङ प्रेस खरिदमा अनियमितता भएको भन्दै छानबिन प्रक्रिया नै अघि बढाएको थियो। यी मध्ये सेक्युरिटी प्रिन्टिङ प्रेस, वैज्ञानिक वन व्यवस्थापन र वाइट बडी खरिद प्रक्रिया अनियमितता भएको ठहर गरेको समितिले छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको थियो। यी विषयमा छानबिन गर्न समितिले निर्देशन दिएको पनि झन्डै 3 वर्षभन्दा बढी भइसक्यो। तर अख्तियारले समितिलाई अनुसन्धान प्रक्रियाबारे छानबिन गरिरहेको औपचारिक जवाफ मात्र दिइरहेको जनाएको छ। दूरगामी प्रभाव पार्ने ठुला अनियमितता भएको आशंका गरिएका विषयहरू वाइट बडी खरिद प्रक्रिया भयो, त्यसैगरी यो स्वास्थ्य सामग्री खरिद गरेको जुन ओम्नी प्रकरण भनेर चिनिन्छ त्यो, त्यस्तै गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दाखेरि जुन वन फडानी गरेको भन्ने कुराहरू छन्, दोषीलाई अनुसन्धान गरेर कारबाही गर्नुपर्ने हो। यी लगायतका विषयहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समयदेखि अब अनुसन्धान जारी रहेको भनेर हामीलाई बारम्बार जानकारी दिइरहेको अवस्था छ। उहाँहरूले त्यसलाई पुरा गरेर कारबाही अगाडि बढाएको स्थिति हामीलाई जानकारी आएको छैन। अब यो चाहिँ हाम्रो लागि पनि सोचनीय विषय हो, किनभने यति लामो समयसम्म अब समितिको अवधि नै 5 वर्षको हुन्छ। उहाँहरूले अहिलेसम्म पनि हामीलाई जानकारी नदिएको अवस्थामा चाहिँ हामी चिन्तित छौँ। अख्तियारले सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा तत्कालीन स्विस कम्पनीका स्थानीय प्रतिनिधि भनिएका व्यक्तिसँग बयान लिन बाँकी रहेको जानकारी समितिलाई दिएको थियो। त्यस्तै वैज्ञानिक वन व्यवस्थापनमा भएको अनियमितता, वाइट बडी खरिद प्रक्रियामा पनि अख्तियारले कूटनीतिक पहल मार्फत विमान निर्माण कम्पनीसँग वास्तविक मूल्य थाहा पाउने प्रयास गरिरहेको जवाफ मात्र समितिलाई दिएको छ। निर्देशन पालनामा आनाकानी गरेपछि अख्तियारको भूमिकाप्रति समिति त्यति सन्तुष्ट हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले यो बीचमा पछिल्लोका समयमा चाहिँ करिब 6 महिना जति भयो उहाँहरूले हामीलाई रेस्पोन्स गर्नुभएको छैन। हामी पनि फलोअपमै जानुपर्ने स्थिति छ। सार्वजनिक राजस्व सम्पत्तिको हिनामिनाका विषयमा समितिले छानबिन गरेको थियो। विशेष गरी गोकर्ण र नेपाल ट्रस्टको जग्गा भाडा दिने लगायतका विषयहरू पनि समितिले छलफलको एजेन्डा बनाएको थियो। अहिले समितिले उठान गरेका यी विषय पनि ओझेलमा छन्। तर समितिले आफ्नो वार्षिक प्रतिवेदनमा भने आफ्ना निर्देशनहरू कार्यान्वयन नभएका कारण पनि अनियमितता भएको ठहर गरेको छ। नेपाल टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र आचार्यका साथ सन्तोष तिताल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तहको निर्वाचनमा एमाले एक्लै पनि प्रतिस्पर्धा गर्न सक्षम रहेको दावी गर्नुभएको छ। काठमाडौँमा अखिल नेपाल महिला संघको बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले एमालेलाई निर्वाचनमा कसैको सहारा आवश्यक नपर्ने बताउनुभयो। उहाँले नाम राख्दैमा कोही कम्युनिस्ट नहुने र वास्तविक कम्युनिस्ट हुन विचारमा नै स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्टहरू नमिले समाप्त हुन्छन् कसैले भनेको कुरा आपत्तिजनक भएको र आफ्नो पार्टी बलियो रहेको पनि दावी गर्नुभयो। पार्टी फुटाएर एकपछि अर्को चिरा पार्ने, टुक्र्याउने, चोइट्याउने, सरकारलाई भोट नदिएर अर्कातिर भागेर अन्त भोट हाल्ने,
भोटै नहाल्ने, पार्टीलाई परे भोट नहाल्ने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। अध्यक्ष ओलीले हाल स्थानीय तहहरूमा उपाध्यक्ष वा उपप्रमुखको भूमिकामा रहेका महिला जनप्रतिनिधिलाई अध्यक्ष वा प्रमुखका लागि उम्मेदवार बनाउन आफू सकारात्मक रहेको बताउनुभयो। दिनभरि विभिन्न काम गर्ने र रातिको समयमा पढ्न चाहने विद्यार्थीहरूका लागि काठमाडौँमा कुनै पनि पुस्तकालयहरूले सुविधा उपलब्ध गराएको पाइँदैन। तर अब कीर्तिपुर स्थित त्रिवीको केन्द्रीय पुस्तकालयको नयाँ भवन बन्ने भएपछि रातिको समयमा पनि विद्यार्थीहरूले त्यहाँ बसेर पढ्न पाउने भएका छन्। ठाउँको अभावमा मध्यराति नै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय पुग्नुपर्ने बाध्यता अब अन्त्य हुने भएको छ। एक त त्यसै पनि ठाउँको अभाव, त्यसमाथि 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बनेको केन्द्रीय पुस्तकालयको नयाँ भवन बन्ने भएपछि विद्यार्थी र शोधार्थीको समस्या अन्त्य हुने भएको हो। नयाँ भवन बनेपछि विद्यार्थीहरूले 24 घण्टा पुस्तकालयमा बसेर अध्ययन गर्न सक्नेछन्। भारत सरकारको सहयोगमा बन्न लागेको 3 तल्ले भवनमा लिफ्ट तथा हिटिङ कुलिङ सुविधासहित कम्प्युटर ल्याब, मेसिनरी, सेमिनार हल तथा प्रदर्शनी कक्ष समेत रहनेछ। 36 करोड 11 लाख रुपियाँको लागतमा बन्न लागेको भवनको शिलान्यास गर्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलले केन्द्रीय पुस्तकालयसँगै जम्मलमा राष्ट्रिय पुस्तकालयको नयाँ भवन र केशर पुस्तकालयको विस्तार गर्ने योजना रहेको बताउनुभयो। लाइब्रेरीहरू त छन्, तर यी 3 प्रकारका लाइब्रेरीहरू यसै वर्षदेखि हामी निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र यसको साथसाथै दिल्ली रमण पुस्तकालय भन्ने शिक्षा मन्त्रालय मातहत छ, त्यसलाई पनि हामी एउटा लाइब्रेरीको रूपमा छिटै अगाडि बढाएर हामी यी यस प्रकृतिका कामहरूलाई हामी अगाडि बढाउँदै गयौँ। त्यस बखत नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले नेपालको शिक्षा क्षेत्रको विकासका लागि भारत सरकार सहयोग गर्न सधैँ तयार रहेको बताउनुभयो। The vision is to build an all-inclusive architectural infrastructure with modern facilities that defines what a full-fledged library should be. केन्द्रीय पुस्तकालयमा 4,30,000 भन्दा बढी पुस्तक तथा जर्नलका साथै अन्य सामग्रीहरू रहेका छन्। साथै पुस्तकालयले विश्वविद्यालयमा लेखिएका शोधपत्रलाई डिजिटाइज गरी डाउनलोड गर्न मिल्ने गरी राख्नुका साथै विश्वका विभिन्न ख्यातिप्राप्त संस्थाहरूको सहकारीमा अनुसन्धानात्मक लेख र पुस्तक घरमै बसी प्रयोग गर्न मिल्ने व्यवस्था मिलाइएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको चालू अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिस। अधिवेशन आजै मध्यरातबाट अधिवेशन अन्त्य गर्न अनुरोध। क्रिप्टो करेन्सीबाट नेपालको करोडौं रुपैयाँको विदेशी मुद्रा अपचलन गरेको भन्दै 2 जना विरुद्ध मुद्दा दायर। क्रिप्टो कारोबार गर्ने मोबाइल एपहरू बन्द गर्न आदेश। संचार, शिक्षा लगायतका क्षेत्रमा सहयोग बढाउन नेपाल र साउदी अरेबिया बीच सम्झौता। साउदी विदेश मन्त्रीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट। महिला हिंसामा थपिए डिजिटल हिंसा र लिभिङ टुगेदरका समस्या। हिंसा विरुद्ध ऐक्यबद्धता जनाउन नेपालमा सार्कका 100 जना अधिकार कर्मीहरूको भेला। यातायात व्यवस्था विभागले सवारी इजाजतका लागि निवेदन पनि लिन सकेन। पुराना निवेदकलाई सेवा दिन नयाँ अनलाइन आवेदन समेत स्थगित। युक्रेनको राजधानी किएभमा रसियाको श्रृङ्खलाबद्ध तोप आक्रमणबाट 15 तल्ले अपार्टमेन्टमा आग लागि। 2 जनाको मृत्यु, कैयौं व्यक्ति कोठामै थुनिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खला सुरु। नेपालले आफ्नो पहिलो खेलमा भोलि पपुवा न्यू गिनीसँग खेल्दै। अब कोरोनाका कुरा। नेपालमा पछिल्लो 24 घण्टामा 83 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर 7,884 जनामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 130 जना संक्रमण मुक्त भएका छन्। आज कसैको पनि संक्रमणका कारण मृत्यु नभएको मन्त्रालयले उल्लेख गरेको छ। कोरोना संक्रमण दर घट्दै गइरहेको छ। कोरोना संक्रमण न्यून हुँदै जानुमा दक्ष र अनुभवी स्वास्थ्य कर्मीको भूमिका महत्त्वपूर्ण छ। कोरोना महामारीका बेला स्वास्थ्य सेवा विभाग, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको भूमिका कस्तो रह्यो त हेरौँ
एक विवेचना। कोरोना संक्रमण दर बिस्तारै कम हुँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमित 1% झरेको छ। कोरोना संक्रमण नियन्त्रण गर्न कोभिड-19 संकट व्यवस्थापन केन्द्रको महत्त्वपूर्ण भूमिका रहेको छ। यसैगरी कोरोना महामारीमा खटिने स्वास्थ्य कर्मीहरूको क्षमता वृद्धि गर्ने, जनशक्ति व्यवस्थापन र उत्पादनमा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। सीसीएमसीसँग मिलेर कोभिड-19 प्रिपेयरनेस एन्ड रेस्पोन्स ट्रेनिङ प्याकेज बनायौँ। त्यो ट्रेनिङ प्याकेज बनाएर त्यो अनुसार ट्रेनिङ प्याकेजलाई रोल गऱ्यौँ। त्यसलाई रोल आउट गर्न पनि उहाँहरूसम्म नै महत्त्वपूर्ण भयो र सीसीएमसीबाट प्राप्त निर्देशनअनुसार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले दिएका निर्देशनअनुसार हामीले विभिन्न तालिम सामग्रीहरू निर्माण गर्दैछौँ, जस्तो पिडियाट्रिक इसेन्सियल क्रिटिकल केयर लगायतका अन्य तालिमहरू, स्ट्रेस म्यानेजमेन्टका तालिमहरू सञ्चालन गर्दैछौँ र भावी योजना आवश्यकता अनुसारको दक्ष जनशक्तिको अभाव भयो भने तिनको तालिम सञ्चालन गर्ने र नयाँ प्रकारका कुनै चिजको अब नयाँ अवधारणाको कुनै तालिम सामग्री विकास गर्नु पर्यो भने आवश्यकता अनुसार हामीले त्यो तालिम सामग्री विकास गर्छौँ। कोरोना महामारी न्यूनीकरणमा 7वटै प्रदेशमा रहेका स्वास्थ्य कर्मीलाई तालिमको व्यवस्था गरिएको थियो। उनीहरूको मनोबल बढाउने मात्र होइन, दक्षता र योग्यताका आधारमा व्यवस्थापन गर्न सहजीकरण गरिएको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले जनाएको छ। अग्रपङ्क्तिमा खटिएका तालिम प्राप्त दक्ष र अनुभवी स्वास्थ्य कर्मीहरूकै कारण कोरोना महामारी न्यूनीकरणमा सहजता भएको हो। नेपाल सरकारले परिकल्पना गरेका कार्यक्रमहरूलाई लागू गर्नका लागि अनुसार चाहिने दक्षता को लाई चाहिँ उहाँहरूले पढ्ने आधारभूत शिक्षामा अर्थात् बेसिकल मेडिकल एजुकेसनमै उहाँहरूको प्री सर्भिस एजुकेसनमै इन्टिग्रेट गर्न सक्ने एउटा त्यो कुरा पनि हुँदैछ। यो गर्न जरुरी देखिएको छ। र तेस्रो भनेको अब पारम्परिक तालिम विधिहरूभन्दा वैकल्पिक तालिम विधिहरूलाई बढी प्रयोग गर्नुपर्ने चाहिँ आवश्यकता छ। कोरोना संक्रमण घट्नुको कारण खोप प्रभावकारिता भाइरसको जिनमा परिवर्तन हुने क्रममा कमजोर भएर आएकोले रोग लागे पनि गम्भीर नबनाएकाले संसारभर कोरोना संक्रमण घट्दै गइरहेको छ। संक्रमण दर पूर्ण रूपमा शून्य भइसकेको छैन। 100 भन्दा कममा संक्रमण दर पुगे पनि त्यसले भिडभाड, सभा, सम्मेलन हुने ठाउँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने विज्ञहरूको सुझाव छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा बन्न लागेको आधारभूत अस्पताल भवनको शिलान्यास गरिएको छ। नगरपालिकाभित्रका जनतालाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले निर्माण हुन लागेको आधारभूत अस्पतालका लागि पहिलो चरणमा 3 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। करिब 15 रोपनी क्षेत्रफलमा बन्न लागेको सो अस्पताल निर्माणको जिम्मा रेली गियर, बुद्ध हिमाली र विजी श्रेष्ठ निर्माणले लिएका छन्। दोस्रो चरणको अस्पताल भवन निर्माणका लागि 13 करोड रुपैयाँ लागत अनुमान गरिएको बताइएको छ। अब मुलुक बाहिरका खबर। रसियाले युक्रेनको राजधानी कियेभ स्थित आवासीय भवनहरूमा गरेको श्रृङ्खलाबद्ध तोप आक्रमणबाट 15 तले अपार्टमेन्टमा आगो लागि भएको छ। कम्तीमा 2 जनाको मृत्यु भएको र अरू कैयौं व्यक्ति अपार्टमेन्टमा थुनिन पुगेको समाचार छ। आगो निभाउन अग्नि नियन्त्रकहरू खटिरहेका छन्। कियेभको पश्चिमतर्फ रहेको स्यातोसन्स्की जिल्लामा रसियाले अपार्टमेन्टमा आक्रमण गरेको हो। अब बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विराटनगर भन्सार कार्यालयबाट सुपारी आयात सुरु भएको छ। गत वर्ष तोकिएको कोटाको सुपारी समयमा आयात नहुँदा रोकिएकोमा अदालतको आदेशपछि कोटाको सुपारी आयात सुरु भएको बताइएको छ। गत वर्षको चैत महिनामा वाणिज्य विभागले 25,000 मेट्रिक टनको कोटा वितरण गरेको थियो। त्यही कोटा मध्येको करिब 11,000 मेट्रिक टन सुपारी आयात गर्न पाउने अदालतको आदेशपछि 354 मेट्रिक टन सुपारी विराटनगर भन्सार कार्यालय भएर आयात गरिएको हो। खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ।
आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, युएई र पपुवा न्युगिनी बीचको त्रिगुणात्मक श्रृङ्खला आजबाट युएईमा सुरु भएको छ। नेपालले श्रृङ्खलाको पहिलो खेलमा भोलि पपुवा न्युगिनीसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दुबई स्थित शारजाह मैदानमा खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। श्रृङ्खलाका लागि नेपालले तयारी स्वरूप श्रीलङ्कामा 4 अभ्यास खेल खेलेको थियो, जहाँ नेपालले 3 खेलमा जित हासिल गरेको थियो। लिग 2 मा नेपालले आफ्नो तेस्रो श्रृङ्खला खेल्न लागेको हो। यसअघि नेपालले अमेरिका र ओमान विरुद्ध 2 श्रृङ्खला खेलिसकेको छ। 4 खेलमा जित र 4 खेलमा हार बेहोरेको नेपाल 8 अङ्क सहित तालिकाको 6औं स्थानमा रहेको छ। अङ्क तालिकामा शीर्ष स्थानमा रहेको ओमानले 28 खेलबाट 36 अङ्क जोडेको छ। आज भएको उद्घाटन खेलमा आयोजक युएईले पीएनजीलाई 7 विकेटले पराजित गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालले खेलकुदमा एन्टी डोपिङको अभियानलाई सार्थक बनाउने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी खेलकुदमा एन्टी डोपिङ सम्बन्धी 17औं एसिया ओसिनिया क्षेत्र अन्तर सरकारी मन्त्री स्तरीय बैठकमा मन्त्री गहतराजले नेपालको तर्फबाट प्रतिबद्धता सहितको प्रस्तुति गर्नुभएको थियो। 45 देशको सहभागिता रहेको बैठकमा नेपालले खेललाई स्वच्छ बनाउन एन्टी डोपिङ संस्थालाई थप प्रभावकारी बनाउने कुरामा समेत जोड दिएको छ। अस्ट्रेलियाका दिग्गज क्रिकेट खेलाडी सेन वार्नको स्मृतिमा नेपालमा प्रो क्लब च्याम्पियनशिप आयोजना हुने भएको छ। आयोजक जोरा इन्टरनेशनलले अस्ट्रेलियन लेग स्पिनर वार्नको स्मृतिमा प्रो क्लब च्याम्पियनशिप आयोजना गर्न लागेको हो। च्याम्पियनशिप चैत 25 गतेबाट वैशाख 3 गतेसम्म भैरहवामा आयोजना हुने आयोजकले जनाएको छ। 8 टोलीको सहभागिता रहने च्याम्पियनशिपमा सहभागी हुने टोलीको नाम अबको केही दिनमा सार्वजनिक गरिनेछ। विभिन्न कीर्तिमान राख्दै विश्व चर्चित बनेका वानको गत हप्ता हृदयाघातको कारण 52 वर्षको उमेरमा थाइल्याण्डमा निधन भएको थियो। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। आईसीसी महिला एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत अस्ट्रेलियाले आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। आज वेस्ट इन्डिजलाई 7 विकेटले पराजित गर्दै अस्ट्रेलिया सेमिफाइनल नजिक पुगेको छ। वेलिङटनमा वेस्ट इन्डिजले दिएको 132 रनको लक्ष्य अस्ट्रेलियाले मात्र 3 विकेटको क्षतिमा 30.2 ओभरमा पूरा गर्यो। अस्ट्रेलियालाई जित दिलाउन राचेल हाइनेसले अवजित रहँदै सर्वाधिक 83 रनको योगदान दिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 45.5 ओभरमा अल आउट हुँदै 131 रनमा समेटिएको थियो। अस्ट्रेलियाका लागि एलियस पेरी र अग्लेस गार्नरले समान 3-3 विकेट लिए। अस्ट्रेलिया 4 खेलबाट 8 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। यूएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको दोस्रो लेगमा आज 2 खेल हुँदैछन्। पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड र एथलेटिको मड्रिड तथा दोस्रो खेलमा अजाक्स